के सपना देख्छ को मान्छेले भन्न सकिन्न। यति कुरा राष्ट्रिय मान्यता प्राप्त नभएका दलबाट प्रधानमन्त्री हुन्छन् भने आफू किन नहुने भन्ने पर्दो हो कि? मैले भनेको प्रधानमन्त्रीजीले अलिकति खानु पनि हुन्छ, खानु पनि पर्छ। त्यो त्यो उहाँको बाध्यता पनि हुन्छ अलिकति। खुसीको कुरा हो, तपाईँहरूले आफ्नो पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घको 7 राष्ट्रिय सम्मेलन होइन 7 राष्ट्रिय महाधिवेशन आयोजना गरिरहनु भएको छ। म यस महाधिवेशनको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यसलाई सफल बनाउने मुख्य कुरा, यसको अरू नियमित प्रक्रिया त छँदैछ, जस्तो विद्यालयहरूमा पुस्तक पुर्याउनेदेखि लिएर विद्यालयहरूमा पढाइ हुने कुरा त छँदैछ, तर विद्यालयको पढाइले मात्रै पढ्ने संस्कृति त्यो विकास हुँदैन। पढ्ने संस्कृति विकास गर्न हरेक नागरिक सचेत, हरेक नागरिकले जिन्दगीका बहुआयामिक पक्षहरू, बहुआयामहरू र त्यसमा रमाउन पनि जान्ने, रमाउनसँगै ज्ञानको लगातार नवीकरण गरिरहन जान्ने र नयाँ नयाँ कुरा सिक्ने त्यो स्वभावको विकास गर्ने अथवा पठन संस्कृतिको विकास, सृजन संस्कृतिको विकास, लेखनको विकास, पठनको विकास, कलाको विकास, खोजको विकास, अध्ययनको विकास, यी चिजहरू गर्दै जानुपर्ने आवश्यकता छ। तपाईँहरूका समस्याहरू मैले अलिअलि बुझिया छु, आफै व्यवसायी नभएको हुनाले तपाईँहरूले जस्तो भोग्नुभएको छ त्यही जस्ता तस्तै बुझिया छु भन्न अलिक सक्दिनँ, तर अलिकति बुझिया छु। र म आफ्नो तर्फबाट तपाईँहरूका समस्या समाधानका लागि तपाईँहरूको साथमा छु भन्ने कुरा यहाँ स्मरण गराउन चाहन्छु। तपाईँहरूको साथ सरकारमा हुँदा होस् नहुँदा होस्, नेपालमा अहिलेको राजनीतिक परिस्थितिमा को सरकारमा हुन्छ को हुँदैन भन्न सकिने अवस्था छैन। या त संसदमा पनि नभएको, पार्टी पनि नभएको, एउटा सिट पनि नभएको मान्छे असार 15 गते प्रधानमन्त्री हुन्छु भनेर पनि हुन्छ। संविधानमा त्यस्तो कुनै व्यवस्था छैन, कानुनमा व्यवस्था छैन, केही व्यवस्था छैन। अब के सपना देख्छ को मान्छेले भन्न सकिन्न। यति कुरा राष्ट्रिय मान्यता प्राप्त नभएका दलबाट प्रधानमन्त्री हुन्छन् भने आफू किन नहुने भन्ने पर्दो हो कि? त्यस्तै लाग्छ। तर नेकपा एमाले त्यस्ताहरूभित्र पर्ने होइन, यो एउटा इतिहास बोकेको, एउटा जिम्मेवारी बोकेको, आफ्नो देश बनाउने भिजन, त्यो भिजन कार्यान्वयन गर्ने सामर्थ्य प्रकट गरिसकेको संस्था हो र नेपाली जनताले सर्वाधिक मन पराएको पनि संस्था हो। त्यसको तर्फबाट म तपाईँहरूलाई शुभकामना भन्दैछु र त्यसकै तर्फबाट म तपाईँहरूलाई तपाईँहरूका परेका समस्याहरू समाधान गर्न तपाईँहरूको साथमा छु भन्नुको अर्थ पनि त्यो हो। त्यस हिसाबमा म तपाईँहरूको साथमा छु भनेको मैले एक्लैको मात्रै कुरा होइन। एकपल्ट किताब आयातमा कर लाग्ने कुरा भयो, कति कर लाउनु हुन्थ्यो हुँदैन थियो, पुस्तकमा कर नत्र भने नेपालका छापाखानाहरू बन्द हुने हुन् कि, किन छाप्न पारिपट्टि लाने पारिपट्टि छाप्रे ल्याउने हुने हो कि भन्ने पनि चर्चा चले। ज्ञान आयात त्यसका लागि कर लाग्यो भन्ने पनि आयो। नेपाली
हरुले पाउनु पर्ने सुविधा विदेश तपाईहरु पुस्तक निर्यात गर्न कुन कठिनाई छ तपाईहरुलाई थाहा छ त्यो निर्यात पनि गर्न पाउनु पर्यो आयात पनि गर्न पाउनु पर्यो ल्याउन पनि पाउनु पर्यो पठाउन पनि पाउनु पर्यो त्यो सुविधा हुन पर्यो मैले तपाईहरुको यो मर्काहरुलाई पनि बुझेको छु अहिले देशको अर्थतन्त्र कोभिड पछिको स्थिति कोभिड भन्दा पनि कोभिड त एक लहर दुई लहर आयो भ्याक्सिन स्याक्सिन भएपछि ठेगानमा लाग्यो महाकोभिड जुन छ नि त्यो महाकोभिड चाहिँ भ्याक्सिन स्याक्सिनले हट्नेवाला छैन कोभिडले नै अर्थतन्त्र अहिले ओह्रालो लागिराखे होइन अहिले अर्थतन्त्र ओह्रालो लाग्ने कोभिडले हुन्थ्यो भने अमेरिकामा धेरै पीडित थियो नि त अमेरिका कोभिडले उसको अर्थतन्त्र त 35% माइनसमा झरेको थियो कोभिड भएको बेला अहिले फेरि चुस्त दुरुस्त भयो भारत माइनसमा गएको थियो चीन माइनसमा गएको थियो भियतनाम खुदै माइनसमा गएको थियो अहिले विश्वको सबभन्दा बढी आर्थिक उत्पादन वृद्धि दर भियतनामको सबभन्दा बढी छ त्यसपछि भारत 6%भन्दा माथिको आर्थिक वृद्धि दरमा 6%को हाराहारीमा छँदैछ चीन लगभग 6% को हाराहारीमा छ बजारमा विश्व बजारमा प्रतिस्पर्धामा छ सबैले आफूलाई रिजिलियन्समा लगिसके आफू पुनरुत्थान भइसके फेरि पहिलेकै ठाउँमा उनीहरू आइसके हामी चाहिँ पूर्वरार कोभिड भएको थियो नि हो त्यही कारणले टाउको दुख्या भन्छौँ अहिले उहिले भएको कोभिड अहिले अर्थतन्त्र कमजोर हुनुपर्ने अवस्था छैन तर ध्यान त्यतापट्टि जानु पर्यो मलाई चितवनको कार्यक्रमले पोलिराखेको छ फेरि अहिले चितवन पुग्नुपर्नेछ निश्चित समयमा चितवनको कार्यक्रममा देखा परेर फेरि ललितपुर दक्षिण ललितपुरको पहाडी भेगको कार्यक्रममा आइपुग्नु पर्नेछ त्यसकारण म आज अलिक यहाँहरूका बिचमा अलिक सविस्तार कुरा गर्न सक्ने अवस्थामा छैन मैले विश्वास लिएको छु मैले धेरै कुरा राखिरहनु पर्ने आवश्यकता पनि छैन किन यस सम्बन्धमा अनेक विज्ञहरू यहाँ हुनुहुन्छ भुक्तभोगीहरू यहाँ हुनुहुन्छ जानकारहरू यहाँ हुनुहुन्छ र राम्रा कुशल वक्ताहरू पनि यहाँ हुनुहुन्छ अनि यस विषयका विज्ञहरू पनि हुनुहुन्छ त्यसो भएर मैले लामो नबोलिकन शुभकामना भनेर हिँडेँ भने पनि आज खल्लो हुनेवाला छैन यतापट्टि 101 हुनुहुन्छ त्यतापट्टि पनि बोल्न पाउने हो भने 101 हुनुहुन्छ त्यसकारण मैले धेरै भनिरहनु पर्दैन म तपाईँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु तपाईँहरूको सातौँ अधिवेशन पूर्ण रूपमा सफल होस् तपाईँहरूका कामको समीक्षा गर्नुहोस् यस अधिवेशनमा कहीँ काममा सुधार गर्नु छ व्यवसायमा सुधार गर्नु छ त्यो पनि निकाल्नुहोस् समस्या के भोग्नुभएको छ त्यसलाई पहिचान गर्नुहोस् र त्यसको समाधान के हो त्यो पनि प्रिस्क्राइब गर्नुहोस् सरकारलाई भन्नुपर्ने कुरामा मलाई पनि बताउनु भए हुन्छ किनभने मेरो प्रधानमन्त्रीसँग पनि भेट भइरहन्छ प्रधानमन्त्रीजीसँग पनि भेट भइरहन्छ र मैले भनेको प्रधानमन्त्रीजीले अलिकति खानु पनि हुन्छ खानु पनि पर्छ त्यो त्यो उहाँको बाध्यता पनि हुन्छ अलिकति तसर्थ साथीहरूले निकालेका निष्कर्षहरू र मलाई लगाउनु पर्ने काम जति पनि मलाई भन्नु होला धेरै धेरै शुभकामना सबैलाई अहिले म यहाँहरूसँग बिदा हुन्छु धन्यवाद